अब पहिलो त हामीले जे आशंका गरेका थियौँ प्रतिनिधि सभा पुनर्स्थापना पछि संसद सहज ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढ्न सक्दैन होला, त्यसमा अस्वस्थता र अमर्यादित खालका विषयहरू प्रवेश गर्छन् भन्ने हाम्रा जे आशंकाहरू थिए झन्डै झन्डै यो कुरा पुष्टि भएको छ। दोस्रो केही विषयहरूमा साथीहरू केही मान्यजीहरूले अत्यन्त संसदीय अभ्यास विपरीत मुलुकको संविधान विपरीतका कतिपय विषयहरूलाई लिएर अनावश्यक रूपमा सदनलाई अवरोध गर्ने काम गर्नुभयो। यसको उदाहरणको निम्ति भनौँ, अध्यादेश संसद नभएको बेलामा हरेक सरकारले जारी गर्दै आएका छन् जारी हुन्छन्। अध्यादेश आइसकेपछि संविधानमै व्यवस्था छ, पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ, त्यस पछाडि सम्मानित सदनको दायित्वको कुरा हो त्यो अध्यादेश पारित गर्ने अथवा नगर्ने, त्यसलाई स्वीकार गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित सदनको विषय हो। तर सदनको सर्वोच्चतालाई समेत अस्वीकार गर्दै अध्यादेश सदनमा टेबल गर्ने कुरामा समेत साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो, यो असाध्य असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना आवेग देखिन्छ। सरकार संयमित नै छ, हरेक संसदका अधिवेशनहरू संसदका गतिविधिहरू प्रक्रिया सम्म ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज जे खालका प्रस्तुतिहरू भए ती प्रस्तुतिहरू चाहिँ शोभनीय थिएनन्। यसो गर्ने मान्यतालाई सुन्नु होला नि त तपाईँहरूले, उहाँको खुद पार्टी चाहिँ कुन रहेछ? यदि प्रधानमन्त्रीको पार्टीको कुरा उठ्छ भनेदेखि बोल्ने वक्ता मान्यजीको प्रश्न उठ्दैन, त्यस कारणले यो त एकदमै कस्तो भने आवेग र उत्तेजनाको कुरा मात्रै हो। आज सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कति बेला असहज लागेको होला, त्यो अस्वस्थता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ, सरकारले शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दैन। अहिले मैले केही भनिनँ नि, मैले भने कसैलाई सहज लाग्न सक्छ कसैलाई असहज लाग्न सक्छ, यो फैसला जसरी अस्तिको फैसला मान्नु हामी सबैको दायित्व हो, आजको फैसलालाई पनि मान्नु हामी सबैको दायित्व। अब कसरी अघि बढ्नुहुन्छ? अब मुलुक 2075 साल जेठ 3 गतेभन्दा अगाडि पुग्यो यदि आजको फैसलाको कुरा गर्नुभएको हो भनेदेखि, अब यसले दुईवटा पार्टीको बिचमा एकताका लागि एउटा नयाँ आधार पनि खोलिदिएको छ। हाम्रो निष्कर्ष के हो भने हिजो जुन आधारमा हामीले एकता गऱ्यौँ, जुन विचारलाई आधार बनाएर, जुन संरचना बनालाई आधार बनाएर, जुन ढङ्गको नेतृत्वको ढाँचाका आधारमा एकता गऱ्यौँ, त्यो एकताले हामीलाई गन्तव्यमा पुर्याउन सकेन। आधारै गलत रहेछ भन्ने कुरा त 3 वर्ष पुरा हुँदासम्म पनि एकताले सम्पन्न नहुनु र बिचमै झन्डै झन्डै दुर्घटना हुनुले देखिन्छ। त्यस भएर अब हामी एकदम वैज्ञानिक वस्तुनिष्ठ र सही आधारमा एकताको प्रक्रियालाई अगाडि होइन, उनीहरू स्वाभाविक रूपले उनीहरू तत्त्व पार्टीकै भए, तपाईँ अबको आधिकारिक दल नेपाल कम्युनिस्ट पार्टी हो नि, नेकपा एमाले हो, अब अदालतको निर्णय होइन, अदालतको फैसला अनुसार त नेकपा एमाले हो। उहाँहरूले के भन्नुभयो भने मुलुक जेठ 3 गते अगाडिको अवस्थामा, 2075 साल जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा पुग्यो, दुईवटा दलको अस्तित्वलाई उसले स्वीकार गर्यो, साबिक नेकपा एमाले साबिक नेकपा माओवादी केन्द्रको अस्तित्वलाई स्वीकार गरेर अब तपाईँहरूले एकता गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ दल राजनीतिक दल सम्बन्धी जुन ऐन छ ऐनको प्रक्रिया पुरा गरेर आउनुहोस् भन्यो। अब त्यसमा हामी बसेर छलफल गर्ने नै बाँकी छ, हामीले यहीँ आएर नै दलको यही हो सर्वोच्चको फैसला थाहा पायौँ, हामी अहिले संसदीय दलको बैठक पनि बस्दैछौँ, छिटै केन्द्रीय कमिटीको पनि बैठक बस्छौँ र कसरी अगाडि बढ्छौँ हामी त्यसपछि निर्णय गर्नेछौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, वास्तवमा हिजो जुन आधारमा हामीले एकता गरेका थियौँ त्यो एकता त्यो आधार चाहिँ बलियो रहेनछ, त्यो सही रहेनछ भन्ने कुरा त यो टुङ्गोमा नपुगेकै कारणले देखियो। त्यस कारणले अब हामी वैज्ञानिक वस्तुगत र सही आधारहरू पहिल्याउँछौँ एकताका लागि र हाम्रोतर्फबाट अधिकतम एकताका निम्ति प्रयास।